नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाईं श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं। तपाईंले पनि आजको कार्यक्रमका अतिथिसँग आफ्ना जिज्ञासा राख्न चाहनुहुन्छ भने 400526 मा फोन गर्न सक्नुहुनेछ। आजको कार्यक्रममा युवा राजनीतिक विश्लेषक एवं परराष्ट्रविद डाक्टर उद्धव प्याकुरेल हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। उहाँ यतिखेर गोर्खाको फुजेलमा हुनुहुन्छ र त्यहीँबाट हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग पछिल्लो घटनाक्रम राजनीतिक जुन विषयवस्तु अगाडि बढिरहेको छ यिनै प्रसङ्गमा कुराकानी गर्नेछौँ। यसका साथै परराष्ट्र कूटनीतिका सम्बन्धमा पनि कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्याकुरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब हिजो मात्रै हामीले संविधान दिवस मनायौँ, हैन? संविधान घोषणा भएको 2 वर्ष पनि पुगेको छ। यस्तो अवस्थामा त्यही संविधानको प्रावधान अनुसार भएको स्थानीय तहको निर्वाचनमा सहभागी हुने तर संविधानप्रति असन्तुष्टि राख्ने दल तथा संगठनहरूले कालो दिनको रूपमा हिजो मनाए। अर्कोतर्फ प्रमुख दल र सरकारले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको ऐतिहासिक दिनको रूपमा विशेष कार्यक्रम आयोजना गरेर संविधान दिवस मनाइयो। यो कस्तो खालको व्यवस्था हो वा चरित्र? यसलाई कस्तो चस्माले हेर्दा राम्रो होला? होइन, अहिलेको लोकतन्त्र भनेको नै यो विपक्षमा पनि मत राखेर अगाडि जान सक्ने एउटा व्यवस्था हो, होइन? त्यही सन्दर्भमा तपाईँले जुन संविधानको हिजो संविधान दिवसको कुरा गर्नुभयो त्यसमा पनि अवश्य नै संविधान बन्दाखेरि केही पक्षका गुनासाहरू समेटिएका थिएनन्। ती गुनासाहरू नसमेटिएको सन्दर्भमा त्यो बेलामा पनि संविधानलाई विवादित संविधान भनेर हेरिएको थियो र त्यसैको निरन्तरताको रूपमा उहाँहरूले त्यो गर्नुभएको छ। तर पोजिटिभ कुरा चाहिँ के हो भने, सकारात्मक कुरा चाहिँ 2 वर्ष त्यो तेस्रो संविधान दिवस मनाउँदै गर्दाखेरि जो चाहिँ संविधान मान्दैनौँ भनेर अगाडि बढिरहेको थियो उहाँहरूले पनि एक प्रकारले चाहिँ सहमतिमा आएर अघिल्लो दिन मात्रै स्थानीय चुनाव जुन नयाँ संविधान अन्तर्गत भइरहेको स्थानीय चुनाव छ त्यसमा भाग लिएर अब चाहिँ संविधान स्वीकार्ने तहमा हामी छौँ भनेर एउटा सन्देश दिइरहेको अवस्थालाई चाहिँ म चाहिँ सकारात्मक रूपमै हेर्छु। अब यो सँगसँगै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। प्रदेश नम्बर 2 को पनि सम्पन्न भएर अब मतगणना जारी रहेको अवस्था। मङ्सिर 10 र 21 गते प्रदेश र सङ्घको निर्वाचन हुँदैछ। यो अवस्थामा निर्वाचन आचार संहिता जारी रहेको भन्ने निर्वाचन आयोगको दाबी, उता सरकार चाहिँ आचार संहिता विपरीत फेरि सरकार विस्तार गर्नेतर्फ पनि लागिरहेको छ। मैले एकैचोटि संविधानको कुराबाट फेरि सरकारको मन्त्रीमण्डल विस्तारको प्रसङ्गलाई जोडेँ। यो अलिकति तालमेल नमिलेको हो कि अथवा कस्तो खालको हो? यसलाई कसरी हामीले विश्लेषण गर्दा राम्रो होला? यसमा तपाईँले भने जस्तै पहिलो स्थानीय तहको पहिलो चरणको निर्वाचनदेखि नै कता कता मलाई पनि आश्चर्य लागिरहेको कुरा चाहिँ के हो भनेदेखि एकातिर आचार संहिताको कुरा गरिन्छ, अर्कोतिर इभन प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि पनि सरकार विस्तार गर्ने, ठुला ठुला क्याबिनेटका निर्णय गर्ने, यी कुराहरू चाहिँ पहिलेदेखि चलिरहेको र अहिलेसम्म पनि नरोकिएको अवस्था चाहिँ हो। र अब त झन् प्रदेश सभाको र प्रतिनिधि सभाको पनि चुनाव हुने अवस्था आइरहेको अवस्थामा यसरी गर्न हुन्छ कि भन्ने कुरा हो। तर अहिले तपाईँले उठाएको कुरा जस्तै जनता संविधान स्वीकार्नेतर्फ गइरहेछन्, राजनीतिक दलहरू संविधान स्वीकार्नेतर्फ गइरहेछन्, तर सरकारमा रहेका अथवा ठुला पार्टीहरू चाहिँ कता कता संविधानका भावनाहरू भन्दा विपरीत जाने। जस्तो अहिले नै 25 सदस्यीय मन्त्रीमण्डल बनाइदिए भए के हुन्थ्यो? एकातिर संविधान लागू भइसक्यो भनिराखेको छ, होइन? त्यो चाहिँ ओलीजीकै पालादेखि एवं सुशील कोइराला जारी गरेपछि त्यसपछिका सरकारहरू 25 सदस्यीय नै भइदिएको भए के हुन्थ्यो? एउटा जसले मनाउँछु अरूलाई भनेर लागिरहेको छ उनीहरू पनि संविधानको
धारा मानेर हिँडेको भए चाहिँ राम्रो हुन्थ्यो होइन। तर होइन, यो अन्तरिम पिरियड हो, हामीले के पनि गर्नुहुन्छ, यो चाहिँ अहिलेको संविधान लागू हुँदैन भनेर भनिरहँदाखेरि चाहिँ एक प्रकारको उहाँले त्यसो भनिरहँदाखेरि अरूले नि किन मानेर जाने त भन्ने एक प्रकारको तर्क चाहिँ अरूसँग भेटाएको अवस्था चाहिँ हो। र पछिल्लो क्याबिनेट विस्तारले नि यही कुरालाई चाहिँ मलजल गर्छ होला। तपाईँ हिँड्दै पनि हुनुहुन्छ, अलिकति समस्या भयो जस्तो लाग्दैछ। यद्यपि अब कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु। हजुर हजुर। नेपालको अब पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने र दलहरू बीचको एउटा सहमतिका कुरा पनि अलिकति तालमेलको कुराहरू पनि मिल्दोजुल्दो त्यति नलाग्ने यो अवस्थालाई हेर्दाखेरि तपाईँ के पाउनुहुन्छ? नेपालको राजनीति कुन दिशातर्फ अगाडि गइरहेको भन्ने हामीले अब यो विश्लेषण गर्ने? होइन, म चाहिँ नेपालको राजनीति सकारात्मक दिशातिरै गइरहेको देखिरहेको छु। जस्तो अहिले पनि हामीले सुरुमै कुरा उठाउनु भयो तपाईँले पनि होइन, संविधान लाई यत्रो विवादमा ल्याएको र नमान्ने भनेर गइरहेको शक्ति पनि अब बिस्तारै स्थानीय चुनाव मार्फत सरकारमा आइरहेको छ। अनि हाम्रो एउटा अर्को ब्युटी भनेको के हो भनेदेखि नेपालमा राजनीतिक दलहरू चाहिँ अलिकति आफूमा मनमुटाव देखाए पनि अन्तिम घडीमा आएर चाहिँ असाध्यै समझदारीका साथ बैठकमा बस्ने, छलफल गर्ने र समस्याको समाधान गर्नेतिर चाहिँ अगाडि बढिरहेको पुरानो परम्पराले गर्दाखेरि पनि जस्तो तपाईँ हेर्नुहुन्छ दुई थरी युद्धमै रहेका शक्तिहरू पनि सरकारमा रहेको र अर्को हतियारै उठाएको शक्ति पनि एक प्रकारले बाटामा रहेर समस्याको समाधान गर्नुपर्छ भनेर जुन उत्साह देखाएर हिँड्ने परम्परा छ त्यो र पछिल्लो परिणामहरू सबै हेर्दाखेरि मलाई चाहिँ नेपालको राजनीति त्यति नकारात्मक दिशातिर अथवा उल्टो दिशातिर गइरहेको जस्तो लाग्दैन। यो पोजिटिभ दिशातिरै छ र अगाडि बढ्नेतर्फै लोकतन्त्रलाई मजबुत गर्नेतर्फै छ जस्तो म चाहिँ अलिकति आशावादीतातिर नै छु। तर तपाईँले यसो भनिरहँदाखेरि मुलुकमा व्याप्त अब भ्रष्टाचार, अनियमितता लगायतका घटनाक्रमले जनता त एकदमै प्रताडित भइसकेको अवस्था अथवा कति खप्ने कति सहने भन्ने किसिमको आवाजहरू उठ्न थालिसकेको छ। यसलाई सुधार गर्नुपर्ने अवस्था तपाईँ देख्नुहुन्न? होइन, सुधार डेफिनेटली गर्नुपर्छ। जस्तो भ्रष्टाचारकै कुरा पनि तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने एउटा बन्द समाज जुन जहाँ चाहिँ लोकतन्त्र हुँदैन, बन्द समाजमा भन्दा यस्तो खुला समाज जुन हामीले परिकल्पना गरेर अगाडि बढिरहेका छौँ त्यस्तो समाजमा नै यस्ता भ्रष्टाचारका अरू मुद्दाहरू चाहिँ अगाडि आउँछन् र त्यसलाई सजिलैसँग परास्त गर्न सकिन्छ। जस्तो तपाईँ हेर्नुहुन्छ भने पहिलाको सोसाइटीमा यो प्रकारको कसले कति खायो भन्ने कुरा नि त्यसरी आउँदैन थिए। अहिले सोसियल मिडिया यी सबै भएको कारणले भ्रष्टाचारका मुद्दाहरू पनि धेरै आएछन्, धेरै एक्सपोजहरू भइरहेका छन्। त्यसले गर्दाखेरि जनता जागरुक भइरहेछन्, यसको विरुद्ध लड्नुपर्छ भन्दाखेरि डेफिनेटली यसलाई कन्ट्रोल गर्नुपर्छ, यसलाई मिनिमाइज गर्नुपर्छ, यसलाई परास्त गर्नुपर्छ। तर यो चाहिँ लोकतन्त्रमा मात्रै सम्भव छ। फेरि एउटा कुरो चाहिँ त्यो पनि हो। अब यो लोकतन्त्रको कुरा गरिरहँदाखेरि बेला मौकामा राजतन्त्रको कुरा पनि उठ्ने गर्छ। यो राजतन्त्रको कुरा उठ्दाखेरि राजा फर्काउनुपर्छ, राजा नै ठिक थियो भन्ने आवाज उठ्नुलाई चाहिँ कतिको जायज मान्न सकिन्छ? अब त्यो आवाज अहिले उठिसके जस्तो पनि मलाई लाग्दैन होइन। र उठ्नु ठिकै छ, अल्टरनेटिभको रूपमा मान्छेहरूले हेर्न खोज्लान्। हाम्रो नेपाली परम्परा चाहिँ के छ भने फेरि छिटो बिर्सिने बानी पनि छ। हिजो राजशाहीको विरुद्ध त्यता झन्डै 20% मान्छे सडकमा उत्रेर फालेको राजशाही आज एकाएक कसरी सफल हुन्छ अथवा कसरी जनताको पक्षमा काम गर्नेवाला हुन सक्ला र तैपनि कतिपय अवस्थामा अलिकति तुलना गरेर होइन हिजोकै ठिक थियो कि भनेर हेर्न खोज्ने हाम्रो संस्कारलाई त्यसलाई अन्यथा भन्नु मिल्दैन। तर मलाई के लाग्छ भने अब नेपालको सन्दर्भमा राज संस्था फर्किने अथवा राज संस्था रहने कुरा चाहिँ त्यो असम्भव जस्तो कुरा जस्तो लाग्छ। अब अलिअलि छिटपिट त्यस्ता मान्छेहरूले पहिलाको राम्रो थियो त्यो त भन्छन् नि त, शाखाकाल राम्रो थियो भन्लान् कसैले। जस्तो भारतमै तपाईँ हेर्नुहुन्छ भने कतिपयले ब्रिटिस राज नै राम्रो थियो अहिलेको भन्दा भन्छन् होइन। तर त्यसको कन्टेक्स्ट नै फरक हो। मान्छेहरूले पुरानो पोजिटिभ कुरा सम्झेका हुन्, पुरानो नकारात्मक कुरा जस्तो राजशाहीकै बेलामा भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने तपाईँ हामीले भोगेकै कुरा हो होइन। ती सबै कुराहरूलाई बिर्सेर अहिले त्यो प्रकारको मुभमेन्ट उठेर राजशाही नै आइसक्छ होला जस्तो चाहिँ मलाई लाग्दैन। भनेपछि हामीलाई पर्दा चाहिँ यो नै सबभन्दा ठुलो आपद विपद हो अथवा यो नै जटिल भन्ने एउटा महसुस गर्ने, पछि बिर्सेपछि होइन त्यो राम्रो पनि थियो भनेर त्यो बेलाको सकारात्मक पक्षहरूलाई अहिले हेरेर त्यो बेलाको नकारात्मक पक्ष जस्तो भ्रष्टाचारकै न्युजहरू आउन नपाउने होइन, समाचारहरू चाहिँ मिलिट्री लाएर कन्ट्रोल गर्ने,
अनि त्यस्तो अवस्थामा कसरी समाचार बाहिर आउँछ र? तपाईँ हामी त भुक्तभोगी नै हो नि होइन र राजशाहीको। हो त्यो अवस्थालाई बिर्सिने हो भने अब एकजना मात्रै थिए खाएन एकजनाले खान्थे भन्ने गरी भन्न सकेला होइन, तर त्यो त सन्दर्भ होइन नि त। जस्तो पछिल्लो यो भ्रष्टाचारकै अनियमितताको कुरा गर्दाखेरि सरकारको पनि यो नियन्त्रण भन्दा बाहिर गएको हो कि, अथवा सरकारले पनि त्यस्ता भ्रष्टाचारीहरू जो ठुला ठुला पहुँचवाला छन्, जो शक्ति र सत्ताको भरमा अडिएका छन्, त्योभन्दा पनि बढी उसको अब बाह्य शक्तिको पनि एउटा दबाब होला होइन, त्यस्ता व्यक्तिहरू निकै दह्रो गरी बस्ने गरेका छन्। यद्यपि एउटा आम रूपमा चाहिँ आलोचना हुँदाखेरि अन्ततः सरकार पनि झुक्नु परेर त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्ने अवस्था बनेको छ। जस्तो हालै मात्रै ओयल निगमका प्रमुखलाई सरकारले बर्खास्त गरेको, यस्ता घटनाहरू हुनुलाई कसरी लिन सकिन्छ? होइन, त्यही त यो नै लोकतन्त्रको राम्रो पक्ष हो नि त। तपाईँले थाहा पाएपछि तपाईँ छोड्नुहुन्न, सरकार जे गरोस्, राजनीतिक दलका मान्छेले जे गरून् केही भएन, तर फलानुलाई चाहिँ ऊ भ्रष्टाचारी हो उसलाई कारवाही गर्नुपर्छ भनेर जुन प्रकारले अहिले उठ्छ नि त्यो नै लोकतन्त्रको सबभन्दा सबल पक्ष हो क्या। त्यसलाई इन्कार गरेर हिजो सोसाइटी राम्रो थियो भनेर जानुपर्ने अवस्थै छैन। किनभने यसैमा कारवाही हुन्छ हुने भए नहुने भए पुरानो व्यवस्थामा त हुँदै हुँदैन। यो त एउटा लोकतन्त्रको यो राम्रो व्यवस्था भन्नुभयो, तर सरकारमा रहेका राजनीतिक दलका शीर्ष नेताहरू भनौँ अथवा त्यो तहमा बस्ने कुर्सीमा बस्ने व्यक्तिहरू चाहिँ त्यस्ता भ्रष्टाचारीहरू, त्यस्ता कुनियत भएका व्यक्तिहरूबाट अलिकति प्रभावित भएको चाहिँ पाउनुहुन्छ कि हुन्न? होइन, त्यसमा अलिकति समस्या चाहिँ के छ भने हामीले अपनाएको जुन लोकतन्त्र भनिन्छ नि, यो लोकतन्त्रलाई नै अलिकति पुनर्परिभाषित गरेर अलिकति यसमा नयाँ आयामहरू थप्नुपर्ने अवश्य छ होइन। जस्तो अहिलेको भोटले जित्ने अनि भोट चाहिँ एउटा राम्रो मान्छेको पनि एक भोट अनि बदमासको पनि एक भोट, तर उसले चाहिँ म्यानिपुलेट गरेर बरु 10 भोट हालिदिन सक्ने यो जुन व्यवस्था छ नि, धेरै भोटले जित्ने, त्यसको लागि चाहिँ नराम्रा मान्छेहरूसँग नै धेरै भोट हुन सक्ने जुन अहिलेको अवस्था छ, त्यसले गर्दाखेरि कतिपय राजनीतिक दलहरू जतिसुकै परिवर्तनको कुरा गरे पनि उनीहरू चाहिँ काहीँ न कहीँबाट चुकिरहनु पर्ने अवस्था देखिया छ होइन। त्यसमा करेक्सन आवश्यक छ, नयाँ लोकतन्त्रको नयाँ आयामहरू थपिनुपर्छ त्यसमा भन्ने कुरामा दुई मत छैन। तर यो खुला समाजको अल्टरनेटिभको रूपमा बन्द समाज चाहिँ हो भन्ने मलाई चाहिँ लाग्दैन। अहिले अब बेला मौकामा केही समय अगाडि पनि राजनीतिक दलहरूमध्ये अब एउटा प्रमुख 3 दलमध्येकै एउटा दलले भ्रष्टाचारीले पनि चुनाव लड्न पाउनुपर्छ भन्ने प्रस्ताव ल्यायो होइन, निकै विरोध भएको थियो। त्यो अहिले प्रस्तावबाट नेपाली कांग्रेसले ल्याएको थियो, पछि हट्यो। यसो हेर्दाखेरि कता कता दलहरूले चाहिँ यस्ता गलत नियत भएका भ्रष्टाचारी अथवा स्वच्छ निष्ठावान व्यक्ति चाहिँ नभएको र त्यस्ता गलत नियतका व्यक्तिहरूलाई मात्रै नेता बनाउन खोजेको देखियो। यसले पनि नेपालको राजनीतिलाई प्रभावित पार्न खोजेको हो। अब त्यो नेपाली कांग्रेसको समग्र प्रस्ताव थियो जस्तो मलाई लाग्दैन, केही सभासदहरूले हालेको प्रस्ताव थियो भन्ने मैले चाहिँ मिडियाबाट थाहा पाएको हो होइन। र त्यसमा पनि अहिले हामीले भनेको जस्तै आखिर बाध्यता भयो नि, सबैको प्रेसरले तपाईँ हामी यो कुरा चाहिँ गलत हो भन्दाखेरि त सबैले एकैचोटि 17, 18, 19 कतिवटा प्रपोजल चाहिँ विथड्र गरेर चाहिँ उनीहरूले चुनाव गर्न नपाउने वातावरण बनाइरहेको अवस्थामा चाहिँ मलाई त्यसैलाई डेफिनेटली अहिले हामीले भने जस्तै भ्रष्टाचारी र राजनैतिक पार्टीको कता कता साठगाँठ हुन लागेको हो कि भन्ने कुरामा कसस हुनुपर्छ, सावधान हुनुपर्छ होइन। तर प्रेसर चाहिँ गरिरहनुपर्छ, गरिरहँदाखेरि लोकतन्त्रमा नै राजनैतिक दलहरू सुध्रिन्छन्, लोकतन्त्रमा नै व्यवस्था सुधार्न सकिन्छ, लोकतन्त्रमा नै भ्रष्टाचारीलाई नमियाउन सकिन्छ भन्ने कुरामा चाहिँ म चाहिँ दृढ छु, मलाई चाहिँ विश्वास छ। प्याकुरेलज्यू, अब तपाईँ कूटनीतिक सम्बन्धका पनि ज्ञाता हुनुहुन्छ। नेपालको राजनीति र यहाँको राज्य व्यवस्था समग्रलाई हेर्ने हो भने अन्तर्राष्ट्रिय अथवा छिमेकी मुलुकको दबाव प्रभाव के कति देख्नुहुन्छ? होइन, अहिले कुनै पनि सोसाइटी एकदम आफैमा स्वाधीन सोसाइटी छैन। यो ग्लोबलाइजेसन भन्छ नि, विश्वव्यापीकरण, त्यसले समाजलाई अरू एउटा परनिर्भरतामा बाँधेको छ। त्यो सन्दर्भमा नेपाल जस्तो सानो देश, हाम्रो जस्तो कमजोर साइकोलोजी भएको देशमा अन्तर्राष्ट्रिय प्रभाव छैन, छिमेकीहरूको प्रभाव छैन भन्न मिल्दैन। प्रभाव त सबैमा छ। जस्तो तपाईँले हेर्नुहुन्छ नि, अमेरिका जस्तो संसारकै ठुलो शक्ति पनि
कसरी चाइनासँग झुक्छ, कसरी रसियासँग झुक्छ, किन कसरी भारतसँग झुक्छ भन्ने कुरा त हामीले देखिरहेको छौँ भने हामी त एउटा दुई देशको बिचको सानो देश र फेरि सानो हुँदैमा हामी प्रभावमा पर्नुपर्छ भन्ने चाहिँ होइन प्रभावमा नपरिकन पनि कम प्रभावमा नि बाँच्न सकिन्छ। तर अहिले मैले भनिहालेँ हामीमा जुन प्रकारको मानसिकता छ नि कमजोर छु, मलाई चाहिँ सहयोग चाहिन्छ, यो पनि सहयोग चाहिन्छ, ऊ पनि चाहिन्छ, नचाहिने सहयोग पनि चाहिन्छ भन्ने जुन मानसिकता छ त्यसले गर्दा चाहिँ डेफिनेटली हामीमा प्रभाव छ, त्यो प्रभाव चाहिँ कम चाहिँ गर्न सकिन्छ। तर त्यो प्रभावलाई कम गर्ने भन्दा पनि बढेको चाहिँ फिल हुन थालेको छ। जस्तै केही समय अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाँदा उहाँले आफ्नो विचार राख्ने क्रममा संविधान संशोधन गर्ने वचनै दिनुभयो, जसको निकै आलोचना पनि भयो। त्यही त अहिले मैले त्यसमा भने नि त्यो चाहिँ हाम्रो साइकोलोजीको कुरा हो। देउबाजीले जुन कुरा नभने भए हुन्थ्यो होइन, त्यो कुरा चाहिँ मैले पहिला पनि मिडिया मार्फत भनिसकेको छु। देउबाजी जतिको परिपक्व मान्छेले चाहिँ त्यो सन्देश चाहिँ दिनु थियो, किन भन्दा मधेसवादी दलहरूलाई संविधान कार्यान्वयनको तहमा भोट हाल्ने तहमा ल्याउनु पर्ने अवस्था थियो। तर उहाँले के गर्न सक्नुहुन्थ्यो भने जब प्रस्ताव फेल भयो त्यसपछि पार्लियामेन्टमा बोलेर चाहिँ तपाईँहरू नआत्तिनुहोस्, हामी तपाईँहरूको प्रस्तावलाई अझ पनि पारित गर्नेतर्फ पछि पनि काम गर्छौँ भन्दै हो। त्यो कुरा भारतमा गएर भन्नु पर्ने थिएन, चिनमा गएर भन्नु पनि पर्ने थिएन। तर त्यो कुरा भारतमा गएर भनिरहँदाखेरि चाहिँ अवश्य यहाँ समस्या भएको हो होइन। र त्यो चाहिँ हाम्रो साइकोलोजीको कारणले हो। अहिले मैले भनिसकेँ त्यो हामी नै आफू कमजोर छौँ, हामीले कटिबद्धता व्यक्त गर्नुपर्छ भन्ने जुन मानसिकता लिएर जान्छौँ त्यसको कारणले हामीमा प्रभाव अवश्य तपाईँले भने जस्तो बढ्छ र बढेको पनि हुनसक्छ। नेपालको हरेक पटकको यो सत्ता परिवर्तनका समयमा भारतको चाहिँ अलिकति प्रमुख भूमिका हुन्छ भन्ने गरिन्छ नि। त्यो जस्तो हरेक हाम्रोमा अब समस्या भन्ने कि सबलता भन्ने के हो होइन। तर हाम्रा सबै राजनीतिक दलहरू धेरैजसो राजनीतिक दलहरू भारतमै आन्दोलन मार्फत जन्मे, त्यहीँ हुर्के, कतिपय अप्ठ्यारो पर्दाखेरि त्यहीँ सहयोग लिन जाने, यी सबै कारणले गर्दाखेरि र हाम्रो म त त्यस्तो पनि भन्दिनँ होइन, असाध्यै डिपेन्डेन्सी भारतसँग छ भन्ने पनि होइन। हामीले अरू पनि एक्सप्लोर गर्न सकिन्छ। तर जुन प्रकारले अहिलेसम्म हामीले जुन प्रकारको इन्फ्रास्ट्रक्चरहरू बनाएर भारत परनिर्भर हामी भएको छौँ, त्यसले गर्दाखेरि अलिक पहिलादेखि नै त्यो परम्परा हो र कतिपय अवस्थामा त्यो कमजोर भएर गएको हो हुन्छ होइन। जस्तो तपाईँ हेर्नुहुन्छ भने पहिला नेपालको क्याबिनेटमै भारतका राजदूत बस्थे पनि भनिन्छ। नेहरूजीकै चिठीहरू हेर्नुहोस् तपाईँले, त्यो बेला जस्तो डाइरेक्ट इन्टरभेन्सन अहिले छैन। खै पनि अहिले चाहिँ के भयो भने दुईवटा कुरा हो। एउटा समाज अलिकति जागरुक भयो, यहाँ नेपालमा कसैको पनि दबाब सही छैन भन्ने एउटा पढे लेखेको जमात जन्मियो र सँगसँगै उताको इन्टरभेन्सन पनि कतिपय सन्दर्भमा कन्टिन्यू हो। तर कमजोर भएको छ पहिलाभन्दा, तर तपाईँले भने जस्तो सकिसकेका छैन। कतिपय अवस्थामा चाहिँ पुरानो ह्यान्डओभर पहिला जस्तै गरी इन्टरभेन्सन गर्न खोज्ने पनि गरेको छ। त्यो कारणले गर्दाखेरि अलिकति नियमितता चाहिँ छ। यो नेपालको राजनीतिक दलका नेताहरूलाई हेर्ने, उहाँहरूको सुझबुझ अथवा विवेकलाई हेर्ने र जनतामा बढेको सचेतना र विवेकलाई हेर्दा तपाईँ के पाउनुहुन्छ? जनता अलिक बढी सचेत भएको जस्तो हो। अलि कतिपय सन्दर्भमा हो। हाम्रो के छ भने नि अन्य सोसाइटी भन्दा हाम्रो समाज चाहिँ अलिकति अगाडि यो लोकतन्त्रकै सवालमा, बहसकै सवालमा अलिकति बढेको हो। र मलाई अलिकति तपाईँ किन भनेर सोध्नुहुन्छ भने चाहिँ फेरि हाम्रो के हो भने करिब 60 वर्ष चाहिँ हामीले लोकतन्त्रकै लागि आन्दोलन गऱ्यौँ कि। पहिले डेमोक्रेसी अनि फेरि सिट्टा ल्याउनुपर्छ भनेर चाहिँ एकट्ठा भएको छ, सबै मिलेर आन्दोलन गरेको, फेरि ल्याएको छ, फेरि डिभाइडेड भएको छौँ। त्यसले गर्दाखेरि चाहिँ जनता चाहिँ सधैँ राजनीतिक दलहरूसँग नजिक रहेर राजनीतिक एजेन्डामा बहस गर्दै आयो कि 60 वर्षसम्म। त्यो कारणले अब अन्य त त्यस्तो छैन। भारतमा हेर्नुहुन्छ भने स्वतन्त्रतापछि झन्डै 60-64 वर्षपछि बल्ल बल्ल अन्ना हजारेले एउटा सानो सोसल मुभमेन्ट गर्न सक्यो। हाम्रोमा त्यस्तो छैन। हाम्रो त दिनदिनै जस्तो एक न एक प्रकारको राजनीतिक बहसहरू चलिरहेछ समाजमा। त्यसैले गर्दाखेरि एउटा लोकतन्त्र हाम्रो कमजोर छ होइन। बेला बेलामा जाने आउने भइरहेछ। अहिले पनि शिशु प्रजातन्त्र भनिन्छ। तर सँगसँगै हाम्रो जनता चाहिँ अलिकति अवेरै भएको हो, जागरुकै छ, उसलाई राजनीति देख्न बढी छ। त्यसले गर्दाखेरि कतिपय अवस्थामा हामीलाई असर लाग्न सक्छ। अहिले तपाईँले सुरुमा भन्नुभयो जस्तै जनता एकदम ब्रिटिसमा आइसक्यो, जनतामा
पनि कता कता लाग्छ, किन भन्दा एक्सप्रेसनहरू एकदम छिटो छिटो नेगेटिभ एक्सप्रेसनहरू आउँछन्। त्यति गर्दाखेरि पनि जनता एकदम परिपक्व पनि भइसकेको छ र जनताले तपाईँ हामीले देखिहाल्यौँ अस्ति नै पनि 62तिर पनि यस्तै प्रकारको गुनासोहरू राजतन्त्रको पक्षमा बहुदलीय व्यवस्थाको विरुद्धमा होइन। तर राजाले यसैलाई आडमा लिएर जब कु गरे त्यसपछि त जनताले कत्रो म्याचुरिटी देखायो हेर्नुहोस् त, त्यत्रो मान्छे छोडेर उहाँहरू फेरि त्यो बन्द व्यवस्थालाई हटाए हो। त्यो हुँदाखेरि मलाई चाहिँ जागरुक भएको छ अरूभन्दा बढी हो, तर नेगेटिभ होइन, सकारात्मक दिशैतिर छ भन्ने लाग्छ। तपाईँले यसो भनिरहँदाखेरि पोलिटिकल मुभमेन्टमा जनता त सचेत छन्, जागरुक छन्। यद्यपि अब पछिल्लो अवस्थालाई हेर्ने हो भने, पछिल्लो 1.5-2 दशकको अवस्थालाई हेर्ने हो भने अहिले दैनिक 1500देखि 2000 युवाहरू वैदेशिक रोजगारीमा होइन जान बाध्य बनेका छन्। मुलुकमा भइरहेका उद्योग कल कारखानाहरू पनि बन्द भएको अवस्था छ, नयाँ खुल्ने अवस्था त देख्दै देखिँदैन। यो अवस्थामा अब मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउन, विकसित बनाउन ती युवा व्यक्तिहरूलाई, जनशक्तिलाई मुलुकमै रोजगारी दिन, यस्तो किसिमको यो वातावरण जुन हामीले कल्पना गरिरहेका छौँ त्यो चाहिँ फेरि सम्भावनाहरू अथवा त्यसका सङ्केतहरू भने लक्षणहरू अलिकति पनि देख्न पाइएको छैन। यो अवस्थाले मुलुक विकसित होला त अनि? होइन, त्यसमा पनि के छ भनेदेखि जुन रोजगारीको कुरा गर्नुभयो, मलाई एउटा कुरा के छ भने विदेश जानुमा नेपालमा रोजगारी नभएर होइन। त्यो कुरामा तपाईँ हामी मिडिया अलिअलि पढे लेख्ने मान्छेहरूले अब त्यो भनाइलाई चाहिँ डिकन्स्ट्रक्ट गर्ने भन्छ नि, पुनर्लेखन गर्नुपर्ने आवश्यकता छ। कसरी नेपालमा रोजगारी छ भन्ने त होइन। जस्तो तपाईँ अहिले म फुजेलमा छु होइन, फुजेलबाट विदेश जाने कोही युवाहरू देखिँदैन गाउँमा, यहाँका स्थानीय युवाहरू। तर यहीँ तपाईँले अहिले हेर्नुहुन्छ भने कम्तीमा 500 कतिपय हाम्रै तराईको साथीभाइहरू र धेरै चाहिँ इन्डियन मान्छेहरू यहाँ काममा आइरहेछन् र त्यति 500 आउँदाखेरि यहाँ काम पुगिरहेको छैन भन्दाखेरि आखिर गाउँमा रोजगारीको अवसर नभएको होइन। कति त्यसलाई कसरी दिगो बनाउने, त्यसलाई कसरी व्यवस्थित बनाउने कुराहरू होला। तर कतारको खाडीमा अथवा मलेसियामा गएर चाहिँ जुन प्रकारको प्रताडन नेपालीहरूले भोग्नु परिरहेको छ त्योभन्दा त साँच्चीकै बेटर अप्सनहरू नेपालमै छन्, राम्रा अवसरहरू नेपालमै छन् अहिले। तर तपाईँ हामी सबैले के भन्छौँ भने नेपालमा रोजगारी छैन हो। रोजगारीमा अलिकति भेदभाव हुन्छ हाम्रोमा, अलिकति तल्लो तहको काम गर्नेलाई हेरेको दृष्टिले हेरिन्छ, त्यसलाई सुधार गर्नुपर्छ। तर त्यस्तै तल्लो तहको काम गर्न बाहिर जानुहुन्न, यहाँ किन नगर्ने भनेर प्रोत्साहन गर्नु पनि आवश्यकता छ। त्यही भएर कतिपय कुरा चाहिँ हामीलाई अरूले बनाइदिएको स्टोरी, म त यसलाई अलिकति कन्स्पिरेसी थ्योरी पनि भन्छु होइन। उनीहरूलाई लेबर चाहिएको छ अनि हाम्रो लेबरहरू चलाउनलाई उहाँहरू के भन्दै हुनुहुन्छ भने नेपालमा रोजगारी छैन, नेपालमा अस्थिरता छ, यो छ ऊ छ भनेर पनि मान्छेहरूलाई उतातिर आकर्षण गराइरहेछन्। र त्यसको गोटी चाहिँ तपाईँ मिडिया, म एकाडेमिया, हाम्रो ब्युरोक्रासी, हाम्रो राजनीति भइरहेको पनि देखिरहेको छु कि। त्यो हुँदाखेरि यसलाई पनि अलिकति अर्कै तरिकाले हेर्नुपर्ने आवश्यकता नि म चाहिँ देख्छु। भनेपछि अरूले बनाएको स्टोरीमा सपोर्ट गर्ने चाहिँ यहाँको अब राजनीतिक दलका नेताहरू, सरकार, अलिकति मिडिया, अलिक बौद्धिक वर्ग भन्ने नै हो होइन? त्यही त सबै के हामी सबै चाहिँ आफू स्टोरी बनाउँदैनौँ होइन। तर नेपाली युवाहरूले किन यो फिल गरिरहेका छन् कि मुलुकमा हामीलाई रोजगार भएन अथवा यहाँ हामीले चाहेको औद्योगिक क्रान्ति? तपाईँले नै कतिपय अवस्थामा सोध्नु भयो होला, यहाँबाट यहाँ पहिला जानु अगाडि भनेर केही हुँदैन। हाम्रा दाजुभाइ दिदीबहिनीलाई विदेश नजानुहोस्, तपाईँले यहीँ भन्दा दुःख पाउनुहुन्छ भनेर केही हुँदैन। किन भन्दा तपाईँ हामीले यस्तो एउटा डिस्कोर्स क्रिएट गर्दैछौँ, ओहो त्यही नै सबै छ, स्वर्ग नै त्यही छ, यहाँ त केही पनि छैन भनेर होइन। जब गएर फर्किसकेपछिको उहाँहरूको कथाहरू हुन्छ नि, त्यो सुन्नु हो भने फेरि अहिले मैले भनेर चाहिँ होइन यहीँ गर्न सकिँदैछ तर फसियो, अब फसिसकेपछि के गर्ने, यसरी कुरा हुँदै जान्छ हो। त्यो कुरालाई हामीले मजबुत बनाउनुपर्छ। तर त्यही जसले फर्केर यता आएर जुन कुराहरू भनेर आउँछ त्यसले पनि हामीले कतिपय अवस्थामा लत्ते दिइरहेको हुन्छौँ कि। किन भन्दा उहाँहरूले भनेको कुरालाई नि तपाईँ हामीले चाहिँ एउटा समाजमा मुख्य बहसको विषय बनाइरहेको छैन होइन। विदेश जानुपर्छ, हाम्रा कतिपय लोकल नेताहरू छन्, उहाँहरू पनि मान्छेलाई विदेश जाऊ भनेर उकास्छन्। किन भन्दा उहाँहरूलाई दुईवटा पैसा नाफा हुन्छ त्यसबाट, अथवा
यहाँ कमसेकम किचकिच गर्दैन, एउटा युवा बाहिर गएपछि अलिअलि चन्दा पनि दिन्छ, बरु यहाँ किचकिच गरेर मलाई यो लिएर उसले भन्दैन, उहाँहरूलाई नि हाइसन्छु। तपाईँ हामी एकदम डिटेलमा स्टडी नगरेर चुपचाप बसेका छौँ, खालि अर्कैले अरूले बनेका सुनाएर अथवा छपाएर बसिरहेको हुन्छौँ होइन। यी सबै कुराले गर्दाखेरि चाहिँ यो भयो भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास दिन्छ। जस्तो तपाईँले यही अवसरहरू छ भन्नुभयो, ती अवसर कस्ता अवसरहरू हुन सक्छन् जसले नेपालमै राम्रोसँग आम्दानी गर्न सक्ने, रोजगार पाउन सक्ने? होइन, जस्तो अहिले तपाईँले नै हेर्नुहुन्छ भने वैदेशिक रोजगारीमा जाने ठुलो समूह चाहिँ के अरे लेबरमै जान्छ त्यहाँ होइन। अब त्यहाँ श्रमकै लागि जान्छ। जस्तो कतारमा अहिले सबभन्दा बढी छन्, किन भन्दा त्यहाँ चाहिँ ओलम्पिकको लागि रङ्गशाला बन्दैछ, अरू होटलहरू बन्दैछन्, त्यहीँ धेरै मान्छे गइरहेको नि त। त्यस्तो काम हाम्रोमा हेर्नुहोस् त तपाईँ, परारको भुइँचालोलाई नै अवसर मान्यो भने झन्डै 6-7 लाख त घर बन्नु थियो नि त होइन। अब त्यही अहिले मैले भने जस्तो यहाँ पनि धेरै कामदारहरू चाहिँ सिकर्मी, डकर्मी होइन, प्लम्बरहरू, अहिले काठमाडौँमै प्लम्बरको यस्तो क्राइसिस छ, इलेक्ट्रिसियनको कुरा छ। अब व्हाइट जबमा हाम्रो त्यो प्रकारको स्किल नभइसक्यो होला, जस्तो इन्जिनियर, अब ओभरसियर अथवा डक्टरको उसमा हाम्रो आफ्नै लिमिटेसन होला। तर तल्लो तहको जुन तपाईँले रिफर गरेको 1500 भने अहिले 1100मा झरेको छ जनरली, त्यो 1100 कामदारहरू जाने अवस्था चाहिँ हुँदैन यदि हामीले चाहिँ आफ्नै श्रमलाई चाहिँ सम्मानित गर्न सक्यौँ, आफ्नै श्रमलाई चाहिँ अलिकति इन्गेज गर्न सक्यौँ। यही अवसर छ भन्ने एउटा डिस्कोर्स क्रिएट गर्न सक्यौँ र जानेलाई चाहिँ जाने मान्छेले के फाइदा पाउँछ, नजाँदाखेरि यहाँ के फाइदा पाइन्छ भन्ने कुरा चाहिँ अलिकति एनालिसिस गरेर बुझाइदिने एउटा संस्था पनि भइदियो भने मलाई लाग्छ धेरै मान्छे चाहिँ त्यो 500-700 उताको पैसामा चाहिँ विदेश जाँदैनन्, यहीँ बसेर काम गर्छन् होला जस्तो लाग्छ मलाई। हामी कार्यक्रममा श्रोताका जिज्ञासा पनि लिन्छौँ, त्यसैले तपाईँले पनि उहाँ श्रोताहरूको जवाफ दिनुहोला, उहाँहरूको जिज्ञासाको जवाफ दिनुहोला। म फोन लिन चाहन्छु केही श्रोताको। 406526 मा फोन गर्न सक्नुहुन्छ तपाईँले। कोही श्रोता आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म रङ्गलाल जिसिओ भैराबाट। हजुर गङ्गाजी, आजका हाम्रा अतिथिलाई हजुर। सत्ता त भात खुवाएर बन्दुक बोकाएर र समानन्द सरकार चलाएर पनि प्राप्त गर्न सकिन्छ, कोही ठुलो कुरो भएन होइन बुद्धिजीवीजी। तर जनताले कसलाई माया गर्छ, नारायणजीबाट नागार्जुन सरेकालाई कि 12 बुधे सम्झौता गरेर सिंहदरबारको साँचो दिल्ली दरबार बुझाएकालाई? निर्वाचन होइन, जनमत सङ्ग्रह गराउ न, हिम्मत छ कसैको? प्याकुरेलज्यू, तपाईँको जवाफ? होइन, यस्तो होला जस्तो अहिले मैले भनिहालेँ, उहाँले दलहरू मात्रै भारत परस्त भन्न खोज्नुभयो होला। उहाँलाई एक दुईवटा कुरा हाम्रा जनताले नि बुझ्नुपर्ने कुरा अलिकति हेर्नुभयो भनेदेखि राजशाहीले नि भारतसँग त्यत्तिकै इन्गेज हुनुहुन्छ। अहिले मैले भनिहालेँ, हामी सबैको मानसिकता भारतलाई ठुलो देख्ने, आफू कमजोर देख्ने मानसिकता हो र त्यो नेपालको राज संस्थाको पनि हो। हामीले बुझ्नुपर्छ राज संस्था चाहिँ हाम्रो मामलामा आफै निर्णय गर्छ भन्ने कुरा चाहिँ कदापि होइन। त्यो कुरा त तपाईँ हेर्नुहुन्छ भने जब बहुदल मासिसकेपछि महेन्द्र र भारतको सम्बन्ध नै हेर्नुहोस्, महेन्द्रले नेपालको कुनै पनि दलहरूले भन्दा एकदम घातक सेनालाई नै उता इन्डियाको इन्फ्लुएन्समा राख्ने सम्मको सम्झौता पनि त्यो बेलामा गर्नु खोजेका थिए। कतिपय सम्झौताहरू हामीले देखिरहेका छौँ। त्यो भएर कसैलाई पनि म दोष दिन चाहन्न। हेर्नुहोस्, राजा होस् कि अरू रैती अथवा राजनैतिक दलहरूले सबै भारतको प्रोग्राममा पर्न चाहन्छन्, भारतको आफ्नो मान्छे बन्न चाहन्छन्, अनि नसकेपछि अनि विरोध गर्ने परम्परा चाहिँ खासै राम्रो होइन। त्यो कुरा हाम्रो प्रश्नकर्ता साथीले अलिकति पढ्नुभयो भने थाहा पाउनुहुन्छ। जस्तो तपाईँले भन्नुभयो नि भारतको प्रभावमा पर्न चाहन्छन् नेपालीहरू प्राय सबै, किन भारतको प्रभावमा पर्दा फाइदा के छ? होइन, उहाँहरूलाई होइन, मैले सुरुदेखि भनिरहेको छु, तपाईँले राम्रै सुन्नुभयो भने कमजोर मानसिकता के त्यसकै कारण तर्कै होइन। फेरि भारत बिना यहाँ सरकार नबन्ने पनि होइन, मैले भोट हालेको मान्छे प्रधानमन्त्री हुन्छ होइन, अनि अब संसदमा बहुमत नपुर्यायो भने प्रधानमन्त्रीबाट हट्ने हो। यी सबै कुरा प्रोसेसमा भइरहँदाखेरि पनि हाम्रो कमजोर मानसिकता चाहिँ के छ भने ज्ञानेन्द्रलाई हटायो भने राजा भारतले कसैलाई बनाइदिए भारतले जुन मानसिकता हामीले बनाएको छौँ त्यसमा पनि अहिले मैले
माइग्रेसनको डिस्कोर्स जस्तै त्यो डिस्कोर्स पनि चेन्ज गर्नुपर्छ भन्छु म चाहिँ कि जो त्यो कुरा होइन, भारतको त्यत्रो प्रभाव छैन, उसले अलिअलि सपोर्ट गर्न सक्ला तर सबै कुरा उसले गर्न सक्दैन। हामी आफै आफ्नो सरकार आफैले बनाउने हो, चलाउने हो भन्ने एक प्रकारको हामीमा एउटा आत्मविश्वास बढ्नुपर्छ। त्यो बढ्नलाई फेरि तपाईँ हामी मिडिया अलिकति जाने बुझेका पढाइ लेखा भन्ने मान्छेहरू कुनै काम गर्नु पनि आवश्यक छ। हुन्छ, यो समय दिनुभयो र आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, मलाई पनि अब टाढा थिएँ, अलिकति स्वर कस्तो आयो थाहा चाहिँ हिँडिरहेको थिएँ, तैपनि त्यति टाढाबाट पनि मलाई आफ्ना कुराहरू राख्न दिएर जुन अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद। हुन्छ, हस्, धन्यवाद। हस्। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक एवं परराष्ट्रविद डाक्टर उद्धव प्याकुरेल। उहाँ गोर्खाको फुजेलमा हुनुहुन्छ र त्यहीँबाट उहाँले हिँड्दै गर्दा पनि कार्यक्रममा समय दिनुभयो, यसको लागि फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। यसका साथै कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रममा फोन गर्नुहुने र यो कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै प्राविधिक मित्र बुकेश र अनिसलाई पनि धन्यवाद दिन चाहन्छु र म कमल राणालाई आज्ञा दिनुहोस्। नमस्कार।